श्रीमद् भगवत गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 24 में भगवान श्री कृष्ण भन्नुहुन्छ, यत्तु कामेप्सुना कर्म साहंकारेणा वा पुनः क्रियते बहुलायासम तद राजसम उदाहृतम। तर जुन कर्म निकै परिश्रमले युक्त हुन्छ र भोगलाई चाहिने पुरुषहरूद्वारा अथवा अहंकार युक्त पुरुषद्वारा गरिन्छ त्यो कर्म राजस कर्म हो। जीवनभर हामी कर्म गरिरहन्छौँ, तर कर्म कसरी गर्ने हो, मेरा कर्ममा कस्तो प्रकारको भाव हुनुपर्छ भन्नेतिर हामी कहिले पनि ध्यान दिँदैनौँ। त्यही भएर विष्णु पुराण के भन्छ भने तिमीले गर्ने कर्महरूलाई ध्यान देऊ। तत्कर्म यन्न बन्धाय साविद्याय विमुक्ते आयासाय परम कर्म विद्यान्या शिल्पनै पुणम। जुन कर्मले तिमीलाई बाँध्दैन त्यो पो कर्म हो। र जुन विद्याले जुन ज्ञानले तिमीलाई मुक्त गर्छ त्यो पो ज्ञान हो। त कर्म के हो जसले मलाई कहिले पनि बन्धनमा लैजाँदैन। ज्ञान के हो जसले मलाई मुक्ति दिन्छ। सा विद्याया विमुक्ते आयासाय परम कर्म विद्यान्या शिल्पनै पुणम। अरू सबै कर्मले र अरू सबै ज्ञानले तिमीलाई विकासमा लैजाँदैनन्, तिम्रो विनाश गर्छन्। अरू सबै कर्मले तिमीलाई थकाउँछन् र मुक्त गर्ने ज्ञान बाहेक अरू सबै ज्ञान मात्र केही शिल्प होला, केही कला होला, केही जीवनको शैली होला। त्यो चाहिँ वास्तवमा ज्ञान होइन। ज्ञान त त्यो हो जसले मुक्त गर्छ। भगवान कृष्णको जुन मूल अवधारणा छ त्यो मूल अवधारणा यो श्लोकमा पनि त्यसै गरी प्रष्ट हुन्छ, प्रकट भएको छ कि तिमी कस्तो प्रकारका कर्म गर्छौ। हेर, तिमी निकै परिश्रमले युक्त गर्छौ, मरे भनेर कर्म गर्छौ, कसले लगायो यो कर्म यसरी गर्न। यति धेरै परिश्रम यहाँ भए, कति धेरै व्यक्तिहरूले 24 घण्टा कर्मको यो बाटोमा आफूलाई शहीद बनाए, आफूलाई लगेर हवन गरे, तर ती कर्महरू कहाँ गए? कहीँ देखिन्छ त्यो कर्मका कुनै छाप देखिन्छ नि? यहाँ केही पनि त देखिँदैन। त निकै परिश्रमले होइन, निकै समझ र निकै सजगताले भरिएर कर्म गर्नुपर्छ। अधिक परिश्रम होइन, अधिक सजगता। अधिक परिश्रमले तपाईलाई विक्षिप्त बनाउँछ। सजग हुँदै गर्नुभयो भने भित्रबाट एउटा चेतनाको दियो बलिरहन्छ। र अर्को के छ? भोगलाई चाहने पुरुष, कामेप्सुना कर्म, बडो कामनाको कारणले हो मैले यो काम गरेँ भने त यति आउँछ, यसरी मैले भोग गर्न पाउँछु, मेरो जीवनमा यस्तो प्रकारको सुख आउँछ, सुविधा आउँछ। त्यस्तो सोच छ भने त्यो कामले प्रेरित कर्म हो, त्यो भोगको चाहनाले प्रेरित कर्म हो। मनुष्यको योनि भोग योनि होइन, मनुष्यको योनि योग योनि हो। त्यो परम ब्रह्म परमात्मासँग हामी योगमा जोडिन जन्मिएका हौँ। हाम्रो जीवनको लक्ष्य यो। ठिक छ, मैले मेरो जीवनको योगको बाटोमा जे भोग आउँछन् त्यसलाई भोग्दै अगाडि बढेँ, त्यसले मलाई केही बिगार्दैन। तर जीवन नै भोग हो भन्ठाने, आफ्नो खल्ती भर्नु मात्रै जीवन हो भन्ठाने मैले कति ठुलो गल्ती गरेँ। म मनुष्यको रूपमा जन्मिएको के सार भयो? म त फेरि यही दुःखको श्रृङ्खलालाई निरन्तरता दिन्छु। दुःखबाट मुक्त हुने, दुःखबाट बाहिर निस्किने त मेरो कुनै पनि पहल भएन, प्रयास भएन। त्यही भएर भोग चाहने पुरुषहरूद्वारा गरिएका कर्म आफ्नै खुट्टा बाँध्ने प्रकारका कर्म हुन्छन्। यी कर्महरू राजसी हुन्छन्। अथवा अहङ्कारयुक्त पुरुषद्वारा गरिन्छ, साहङ्कारेण, अहङ्कार गरिने कर्म। अहङ्कार भनेको के हो? म छु, म महत्त्वपूर्ण छु, मेरो इच्छा पुरा हुनुपर्छ, मेरो मनोकामना पुरा हुनुपर्छ।
अरूले मैले भनेको मान्नुपर्छ। कहीँ न कहीँ महत्त्वपूर्ण छ जीवनमा भने त्यो अहङ्कार हो। त यो सूत्र भन्छ कि यसरी अहङ्कार युक्त पुरुषद्वारा गरिएको कर्म त्यो राजस कर्म हो। यदि मेरो जीवनमा अहङ्कार छ, मैले गरेँ भन्ने भाव छ, वा मैले यति गर्न बाँकी छ भन्ने भाव छ भने म त्यसमा थिचिएर दबिएर मर्छु। म कहिल्यै पनि स्वतन्त्र हुन सक्दिनँ, म कहिल्यै पनि मुक्त हुन सक्दिनँ। त 3 प्रकारका कर्म भए। एउटा अत्यधिक परिश्रमले युक्त, बस आफ्नो लागि पनि समय छैन, परिवारको लागि पनि समय छैन, न ध्यानको लागि समय छ, न भगवानको लागि समय छ, न परिवारको लागि समय छ, न प्रेमका लागि समय छ। त्यस्तो परिश्रम त्यसले पनि डुबाउँछ। त्यो कर्म चाहिँ राजसी हो। त्यस्तै भोगको इच्छाले गरिएका कर्महरू जति पनि हुन्छन्, सारा बजार भोगले बनेको छ। र तेस्रोमा के छ? अहङ्कार युक्त पुरुषहरूद्वारा गरिने कर्महरू, अहङ्कारको कारणले गरिने कर्म। एउटा त के हुन्छ भने बस कर्म गर्न मजा आउँछ यस कारणले गर्छु। अर्को त के भने कर्म गर्दाखेरि मेरो अहङ्कारको तुष्टि हुन्छ यस कारणले गर्छु। अहङ्कारको तुष्टि हुने कुनै पनि कुरा महारोग हो। अहङ्कार आफैमा रोग हो। त्यही अहङ्कार बढाउने कुरा कति ठुलो रोग होला। जहर त छँदैछ निश्चित मात्रामा 100-200 ग्राम। अब त्यो जहरमा थप्ने, त्यो जहर अझ बढी बढाउने जे गरे पनि त्यसको असर कस्तो होला त? त्यस कारणले रजस कर्मबाट बच्ने हो। कर्म यस्तो चाहिन्छ कि कर्मले मलाई सुविधा दियोस्, आँखा खोलेर हेर्ने फुर्सद दियोस्, हृदय खोलेर कसैलाई प्रेम गर्ने फुर्सद दियोस्, मलाई ध्यान गर्ने फुर्सद आओस्, भगवानको नाम लिने फुर्सद आओस्, र मैले जीवनमा के गरिरहेको छु त्यसलाई राम्रोसँग हेर्ने मभित्र विवेक जन्मियोस्। त्यस्तो प्रकारको कर्म हुनुपर्छ। त परिश्रमले युक्त होइन। यसै गरी भोग होइन, मेरो व्यक्तिगत भोगका लागि यो जीवन होइन। उपनिषदहरू त अझ के भन्छन्? तेन त्यक्तेन भुञ्जिता। ईशोपनिषद। जसले राम्रोसँग भोग गर्यो उसले राम्रोसँग त्याग गर्यो, अथवा जसले राम्रोसँग त्याग गर्यो उसैले राम्रोसँग भोग गर्यो। त्यो त्याग गर्न जान्नु यो तपाईको विवेक हो। यो महान त्याग जीवनमा जन्मियोस् र कर्म चाहिँ अहङ्कार युक्त नहोस्। अहङ्कार युक्त कर्मले बाँधेको बाँधै गर्छन्, भोगवाला कर्मले बाँधेको बाँधै गर्छ। त्यसको ठिक विपरीत जीवनबाट जागेर भोगतिर होइन, निरन्तर परमात्मातिर लाग्ने हाम्रा कर्महरू हुन्। र अहङ्कार होइन, ओमकार युक्त कर्महरू हुन्। यो भयो भने कर्मको जालोबाट हामी शीघ्र बाहिर निस्किन सक्छौँ। र यी कर्महरूमा राजस कर्मको छाप हुँदैन।